सम्पूर्ण दर्शक वृन्दहरु नमस्कार। श्री स्वस्थानी व्रत कथा अन्तर्गत 28 अध्यायको व्रत कथा विशेष श्रृंखलामा हजुरहरुलाई हार्दिक स्वागत छ। दर्शक महानुभावहरु, सदाका जस दिन जस्तै आज पनि श्री स्वस्थानी परमेश्वरीको मंगलाचरण गरेर आजको व्रत कथालाई सुरुवात गर्नेछौ। ओम यम ब्रह्मा वरुणेन्द्र रुद्रमरुत स्तुन्वन्ति दिव्यैस्तवैर् वेदै सांग पद क्रमोपनिषदैर् गायन्ति यम सामगः ध्यानावस्थित तद्गतेन मनसा पश्यन्ति यम योगिनो यस्यान्तं न विदुसुरा सुरगण देवाय तस्मै नमः। श्रीमच्चन्दन चर्चितो ज्वल वपु शुक्लाम्बरा मल्लिका माला अलंकृत कुण्डला प्रविलसन् मुक्तावली शोभिता सर्वज्ञान निदान पुस्तक धरा रुद्राक्ष माला करा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्य माता चिरम् मूकं करोति वाचालं पंगुं लंघयते गिरीं यत्कृपा तमहं वन्दे परमानन्द माधवम् नमो भगवते तस्मै व्यासायामित तेजसे यस्य प्रसादाद् वक्ष्यामि नारायण कथामिमाम् नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासम् ततो जयमुदीरयेत्। ओम श्री स्वस्थानी परमेश्वर्यै नमो नमः। अथ अष्टविंशो अध्यायः श्री स्वस्थानी व्रत कथा अन्तर्गत 28 अध्यायमा कुमारजी आज्ञा गर्नुहुन्छ हि अगस्त्य मुनि। त्यसपछि ती ब्राह्मणहरू भोजन लिएर चन्द्रावती भएको स्थानमा पुगे। चन्द्रावतीले तिमी तिनीहरू आएको देखि तिमीहरू आयो मलाई पनि केही ल्याइदियौ कि भनेर सोधिन् र ती ब्राह्मणहरूले भने हे पापिनी त अत्यन्तै पापिनी रहेछस् तेरो निम्ति हामीले लज्जित हुनु पर्यो किनकि तलाई दिन भनी हेर्न जाँदा राजाको भण्डार नै रित्तियो सबै सुक्यो यति भात रानीलाई भनेर पकाइराखेको रहेछ ल्याइदिएका छौ लौली यति भनेर त्यो भोजनलाई सुम्पिदिए। त्यो भात पाउना साथ चन्द्रावती भोकले व्याकुल भएकी हुनाले तत्काल खानका लागि तयार भइन् अनि ती ब्राह्मणहरूले भने हे पापिनी यस्तो अवस्थामा परेर पनि तलाई धर्मको चेष्टा रहेनछ कम से कम मुख धोएर खा तेरो अवस्था देखेर हामीलाई दया लाग्यो तलाई उपदेश दिन्छौ सुन निरञ्जन निराकार रूप श्री स्वस्थानी परमेश्वरीको व्रत गर यही व्रतको प्रभावले तेरो उद्धार हुनेछ भनी उनीहरू जाँदा भए अनि चन्द्रावती बडो कष्टले चार हात पाउ टेकी मुख धुन साली नदीमा जाँदा साली नदीको जल सुक्दै सुक्दै गयो र चन्द्रावती रोई कराई माथि आएर मुख नधोएर खान्छु भनी भात हातमा लिन साथ तुरुन्तै खरानी भयो त्यो खरानी पनि खाऊ भन्दा ठुलो बतासाई उडाएर लग्यो अनि चन्द्रावती काटेको वृक्ष ढले झै भूमिमा परि मूर्छा भइन् फेरि चेत आयो र मैले कस्तो अपराध गरेछु भनेर आफूले आफूलाई धिक्कार गर्दै अनेक थरीका विषाद गरी दुःखका सिन्धुमा डुबिरहेकी थिइन्। त्यसको केही दिनपछि पौष शुक्ल पूर्णिमा आयो र स्वस्थानी परमेश्वरीको व्रत आरम्भ गर्न स्वर्गका अप्सराहरू साली नदीमा स्नान गर्न आए विधिपूर्वक स्नान गरिसकी
सूर्य नारायणलाई अर्घ दिएर बालुवाको शिवलिङ्ग बनाई महादेवको पूजा गर्न लाग्दा चन्द्रावतीले देखिन्। देखिसकेपछि उनीहरूको नजिकै गएर भनिन्, तपाईँहरू देवता हुनुहुन्छ कि मनुष्यहरू हुनुहुन्छ? म पापिनी, कहीँ चल्न सक्दिन, कसैले केही दिँदैनन्, खान पाउँदिन, मलाई अन्नदान दिन हवस। म के पापले गर्दा यस्तो भए, मेरो कसरी उद्धार होला? यति चन्द्रावतीले भनेको सुनेर ती अप्सराहरूले भन्दछन्, हे पापिनी, हामी स्वर्गका अप्सरा हौं। आज पौष शुक्ल पूर्णिमा हो, श्री स्वस्थानी परमेश्वरीको व्रत प्रारम्भ गर्न यहाँ स्नान गर्न आयौं। तेरो अवस्था देखेर हामीलाई दया लाग्यो, त पनि यही व्रत गर, सम्पूर्ण पाप नाश भएर उद्धार होला। यति सुनि चन्द्रावती मनमनै विचार गर्दछिन्, मैले अरू त केही पाप गरेकी थिइन, डोलेहरूले श्री स्वस्थानी परमेश्वरीको प्रसाद भनेर ल्याइदिएको समयमा मैले अहंकारले थुथु गरी थुकेर खुट्टाले पनि कुल्चेर फालिदिएकी थिएँ। मलाई अवश्य पनि त्यही पाप लाग्यो। यहाँ आइपुगेपछि नदी तर्न लाग्दा डोलीबाट लडे थिएँ। ठिक हो, कपिल ब्राह्मणले पनि श्री स्वस्थानी परमेश्वरीको व्रत गर भन्ने उपदेश दिएका थिए। आज अप्सराहरूले पनि त्यस्तै भने, श्री स्वस्थानी परमेश्वरी भनेकी त ठुली देवी रहेछन्। मनुष्यहरू अभिमानले नासिँदा रहेछन्, मैले पनि व्यर्थैमा अहंकार गर्दा आज यस्तो अत्यन्त दुःखद अवस्थामा प्राप्त भएँ। अब म पनि श्री स्वस्थानी परमेश्वरीको व्रत गर्दछु। यस्तो निश्चय गरेर अप्सराहरूसित प्रार्थना गरिन्, हे अप्सरा हो, श्री स्वस्थानी परमेश्वरीको व्रतको विधि विधान कस्तो रहेको छ, के हो, के गर्नु पर्दछ, यो सबै आज्ञा हवस। यति चन्द्रावतीले भनेको सुनि अप्सराहरू भन्दछन्, हे पापिनी, आजैदेखि हात खुट्टाका नङ काटी स्नान गरी पवित्र भएर एक भक्त रही एक चित्त गरी महिना दिन सम्म नित्य मध्यान्ह कालमा श्री महादेवको पूजा गर्नु, सकेदेखि श्री स्वस्थानी परमेश्वरीको कथा भन्नु वा सुन्नु, नसके मनले उनैलाई सम्झिरहनु। माघ शुक्ल पूर्णिमाको दिन अष्टोत्तर सय पान, अष्टोत्तर सय अक्षता, अष्टोत्तर सय बेली पुष्प, अष्टोत्तर सय कुडका सुपारी, अष्टोत्तर सय यज्ञ सूत्र र अष्टोत्तर सय रोटी तथा जात जातका फूल र नैवेद्यहरू तयार पारी आरसीमा ओंकार लेखी गंगा जलले स्नान गराउनु, माला पहिराई, धूप दीप नैवेद्य फल फूल र कस्तुरी मेवा मिष्ठान्न वस्त्र भेटी आदि स्वस्थानी परमेश्वरीलाई समर्पण गर्नु, अनि एक चित्त भएर श्री स्वस्थानी परमेश्वरीको स्तोत्रको पाठ गर्नु, जप गर्नु, ध्यान गर्नु र अर्घ्य दिनु, हे ईश्वरी भनेर मनले इच्छित वर माग्नु, अनि त्यो प्रसाद झिकेर त्यो प्रसाद झिकिसकेपछि अष्टोत्तर सयमा आठ रोटी, यानकि 108 मध्येमा आठ रोटी, आठ अक्षता, आठ यज्ञ सूत्र, आठ पान, आठ कुडका सुपारी सगुन समेत आफ्ना पतिलाई दिनु। यदि पति छैनन् भने छोरालाई प्रदान गर्नु, छोरा पनि नभए मित छोरालाई प्रदान गर्नु, मित छोरा पनि नभए मेरो फलानु कामना सिद्ध होस् भनेर गङ्गामा लगेर बगाइदिनु। सय रोटी आफूले फलाहार गर्नु र रात्रिमा जागराम बस्नु। यति गरिसकेपछि तेरो सम्पूर्ण पाप नाश होला। हे पापिनी, यस मान्यथा नमानेस, अब हामीहरू जान्छौँ भनी अप्सराहरू स्वर्गतर्फ जाँदा भए। त्यसपछि चन्द्रावतीले अप्सराहरूको उपदेश अनुसार शाली नदीमा स्नान गरी एक भक्त रही एक चित्त गरी श्री स्वस्थानी परमेश्वरीलाई मनले सदा सम्झिरहिन्। यही क्रमले व्रत गर्दा चन्द्रावतीको पाप घट्दै घट्दै गयो, शरीरको कुष्ठ रोग पनि निको हुँदै गयो र दिव्य शरीर भएर आयो। महिना दिन पुरा भयो र माघ शुक्ल पूर्णिमाको दिन समस्त सामग्री तयार पारी अप्सराहरू श्री स्वस्थानी परमेश्वरीको पूजा गर्न फेरि शाली नदीमा स्नान गर्न आए। चन्द्रावतीले देखिन् र उनको नजिकै गई, ही अप्सराहरू, तपाईँहरूको आज्ञाले पौष शुक्ल पूर्णिमादेखि नित्य स्नान गरेर एक भक्त रही नित्य मध्यान्ह कालमा श्री महादेवको पूजा गर्दछु।
अब व्रत पूर्ण गर्न सामग्री केही पनि छैन, कसो गरौं भनिन्द्र अप्सराहरूले भन्दछन्। हे पापिनी, केही पनि छैन भने शाली नदीबाट बालुवा ल्याई सामग्री तुल्याई हामीहरूको संसर्गमा पूजा गर। यति सुनि चन्द्रावतीले हवस भनी शाली नदीको बालुवा ल्याई सामग्री तुल्याइन्। श्री स्वस्थानी परमेश्वरीको व्रतको प्रभावले चन्द्रावतीले तुल्याएको यानकी मनले चिताएको बालुवाको सामग्रीहरू सिद्ध भएर जस्ताको तस्तै तयार हुन लागे। त्यो देखेर चन्द्रावती मनमा आनन्द मानि धन्य धन्य श्री स्वस्थानी परमेश्वरी भन्दै अप्सराहरूलाई बालुवाको सामग्री सिद्ध भएको कुरा सुनाइन्। उनीहरूले पनि बालुवाको सामग्री सिद्ध भएको र तिनको दिव्य शरीर भएको देखेर आश्चर्य मान्दै भने, हे सुन्दरी, हामी आजसम्म तलाई पापिनी भन्दथ्यौँ, तर आजदेखि तेरो नाम पुण्यवती भयो भनेर आफ्नो संसर्गमा व्रत गराउँदा भए। चन्द्रावतीले पूजा गरी सकी अर्घ्यली स्तुति गर्न लागिन्। हे जगदीश्वरी, अघि मैले अहंकार गरेर हजुरको निन्दा गरेको अपराध क्षमा गर्नुहोस्। हे ईश्वरी, सम्पूर्ण पाप प्राणी हृदयमा बसी पाप पुण्यकी साक्षी भइरहेकी यस्ती हजुरलाई कोटि कोटि नमस्कार छ। हे परमेश्वरी, एक मूर्तिले तीर्मूर्ति ब्रह्मा विष्णु महेश्वर भइरहेकी यस्ती हजुरलाई कोटि कोटि नमस्कार छ। हे भगवती, पृथ्वी जल तेज वायु आकाश यी पाँच पनि हजुर देवता कि देवता पनि हजुर, अनि अति स्थूल र अति सूक्ष्म पनि हजुर यस्तै त्रैलोक्य कि अधिपति हजुरलाई कोटि कोटि नमस्कार छ। हे ईश्वरी, हजुरको स्तुति गर्न शेष नागर शारदाले नसकेको म कसरी सक्दछु। म पापिनीको पूजाले प्रसन्न भई मलाई यस घोर कष्टबाट पार लगाउनु हवस्। यति भनी अर्घ्य दिन तब पूजा समाप्त भयो र अप्सराहरू विदा भई स्वर्ग गए। अनि चन्द्रावती शाली नदीका किनारामा खरको झुपडी बनाई श्री स्वस्थानी परमेश्वरीलाई मनले सम्झी रात्रिमा जागराम बसिन्। प्रातःकाल भयो र शाली नदीमा स्नान गरेर अष्टोत्तर सयमा आठ रोटी आठ अक्षता आठ पान आठ कुड़का सुपारी सगुन समेत ली। हे ईश्वरी, मेरा स्वामी यहाँ छैनन् कसलाई दिऊ, मेरा पति नवराजसँग चाँडो भेट हवस भनेर शाली नदीमा बगाइदिन्। सय रोटियाँ फुले फलाहार गरिन्। अनि श्री स्वस्थानी परमेश्वरीको व्रतको प्रभावले चन्द्रावतीको पाप चन्द्रावतीको रोग सबै निको हुँदै गएर अघिभन्दा पनि दिव्य देह भयो। त्यो देखेर मनमा आनन्द मान्दै धन्य श्री स्वस्थानी परमेश्वरी भनी बारम्बार प्रणाम गर्दै भइन्। जय जय श्री स्कन्द पुराणे केदार खण्डे माघ महात्मे कुमार अगस्त संवादे श्री स्वस्थानी परमेश्वर्या व्रत कथायां चन्द्रावती व्रत कृतम नाम अष्टविंशोऽध्याय हरे नमः। ओम श्री स्वस्थानी परमेश्वर्यै नमो नमः। उपनयतु मङ्गलं वः सकल जगन्मङ्गलालय श्रीमान् दिनकर किरण निबोधित नव नलिन दल निभेक्षण कृष्ण काले वर्षतु पर्जन्य पृथिवी सस्य शालिनी देशोऽयं क्षोभरहितो ब्राह्मण सन्तु निर्भया अपुत्राः पुत्रिण सन्तु पौत्रिण निर्धना सधना सन्तु जीवन्तु शरदां शतम्। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्राच्युतोदार कथा प्रसङ्ग या कुन्देन्दु तुसार हार धवला या शुभ्रवस्त्रावृता या वीणा वरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्माच्युतशङ्कर प्रभृतिभिर्देवैः सदा वन्दिता सा मां पातु सरस्वती भगवती निःशेषजाड्यापहा। कायेन वाचा मनसेन्द्रियैर्वा
बुद्ध्यात्मना वा प्रकृति स्वभावात् करोमि अद्यत् सकलं परस्मै नारायणायेति समर्पये तत्। ओम श्री स्वस्थानि परमेश्वर्यै नमो नमः। अवस्थ दर्शक महानुभावहरू, आजको यस श्रृङ्खलामा हामीले श्री स्वस्थानी व्रत कथा अन्तर्गत 28 अध्यायको व्रत कथालाई श्रवण गर्यौँ। हामीले प्रस्तुत गरेका यी श्री स्वस्थानी व्रत कथा लगायत अन्य सामग्रीहरूप्रति हजुरहरूका सल्लाह, सुझाव अनि प्रतिक्रियाहरू छन् भने कृपया कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। त्यसै गरी त्यहाँ हजुरहरूका केही जिज्ञासाहरू छन् भने पनि राख्न सक्नुहुन्छ, तिनलाई समाधान गर्ने हामीले सक्दो प्रयास गर्नेछौँ। दर्शक महानुभावहरू, भोलिको श्रृङ्खलामा 29 अध्यायको व्रत कथा सहित उपस्थित हुने नै छौँ। श्री स्वस्थानी परमेश्वरीको परम कृपा हजुर तथा हजुरको परिवारमाथि सदा सर्वदा रहिरहोस्। नमस्कार।